नदीको उपल्लो तटीय क्षेत्रमा जलाशय युक्त आयोजना निर्माणमा जोड दिइनेछ। पहिलो र तल्लो यो समसामयिक बनाएको हुन्छ, यो तल्लो वाक्यले त्यही हुन्छ। माथिल्लो वाक्य र तल्लो वाक्यको सङ्गति छैन त्यस दिशामा, अथवा यो चाहिँ एउटा बेकारको कुलिन्दा हो जसले यस देशलाई निर्देशित गर्न सक्दैन, नीतिगत हिसाबले निर्देशित गर्न सक्दैन, कार्यक्रमिक हिसाबले निर्देशित गर्न सक्दैन, यसले कुनै डेस्टिनेसनै तोकेन, कुनै बाटै देखाएन, जसले गर्दा त्यहाँ पुगिने भन्ने कुरै रहेन, जहाँ पुगिने भन्ने कुरै छैन यसको। यस वर्ष कहाँ पुग्ने, यस वर्षको नीति कार्यक्रमले यस वर्ष यहाँ पुग्छौँ भन्नु पऱ्यो नि, यस वर्ष यति गर्छौँ भन्नु पऱ्यो नि। त्यस कारण यो त के भने डेमोक्रेसी भनेको के हो भनेर क्याम्पसमा विद्यार्थीलाई पढाए जस्तो छ, त्यस्तो काम अलिअलि केही केही कुराहरू पुराना कुराहरूबाट तान्तुन गरिहाल्छ, नीति कार्यक्रमका पुराना दस्तावेजहरूबाट तान्तुन गरिहाल्छ, कहीँ शब्द शब्दावली, कहीँ वाक्य, कहीँ प्याराग्राफ तान्तुन गरिन्छ। त्यस कारण यसले कुनै मार्गदर्शन गर्दैन र यो स्वीकार योग्य छैन, समर्थन योग्य छैन, विरोध योग्य छ, र यस्तो फाल्तु फ्याङ्तु कार्यक्रम नीतिका नाममा दस्तावेज पेस हुनु दुखाउ पऱ्यो, यसो त यसलाई पास गर्न मिल्दैन, हुँदैन, यसको विरोध हुनुपर्छ। हाम्रो मुख्य पोजिसन त्यही हो।